नमस्ते, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। मलाई एकजना साथीले फोन गर्नुभयो र भन्नुभयो तपाईकै भिडियो हेरेर मैले TMS अकाउन्ट खोलेँ। TMS अकाउन्ट खोलिसकेपछि मैले बाइ गर्नुपर्नेमा म बाइ पनि गरेँ र त्यो प्रॉफिट पनि भयो र त्यसलाई सेल गर्नुपर्नेमा फेरि बाइ गरेछु। अभ्यासको कमी भयो भन्नुभयो। त्यो अभ्यासको कमी भयो भने त्यसको लागि पनि एउटा उपाय छ, त्यो म तपाईलाई 1-1.5 घण्टा भित्रमै बताइदिन्छु। युट्युब च्यानल हेर्नु होला भनेर मैले भने। किनभने भन्दाखेरि त्यो उहाँ जस्तो लाई जस्तो समस्या भयो त्यस्तो समस्या अरूलाई नहोस्, अरूलाई पनि बुझुन् भनेर भन्न खोजिएको हो। र त्यसको लागि एउटा उपाय छ, त्यो डेमो अकाउन्ट ट्रेड गर्न मिल्छ। त्यो डेमो अकाउन्ट ट्रेड कसरी गर्ने हैन, त्यो कसरी अकाउन्ट बनाउने, TMS चलाउनलाई त म त्यसको सबै टुल्सहरु सबै बताइदिएको छु पहिलेकै भिडियोमा। तपाईले गएर चेक आउट पनि गर्न सक्नुहुन्छ। र हैन भने तपाईहरुलाई म डेमो अकाउन्ट कसरी बनाउने भनेर त्यसको बारेमा म बताइदिन्छु। भिडियो पुरा हेरेर साथ दिनु होला। लागौं ढिला नगरिकिन हाम्रो टपिक तर्फै है त। पहिला आफ्नो ब्राउजरमा जानुस् हैन, त्यसपछि गएर त्यहाँ डेमो ट्रेड भनेर तपाईले हान्नुस्। डेमोट्रेडिङ.नेपालस्टक.com भनेर हान्नु होला हैन। त्यहाँ हान्नुभयो भने यस्तो इन्टरफेस आउँछ। त्यसैगरी यस्तो आएपछि तल न्यू रजिस्ट्रेसन भनेर लेखेको छ यहाँ, यसलाई न्यू रजिस्ट्रेसन गर्नुस्। त्यसपछि त्यहाँ आफ्नो नाम हान्दिनुस् हैन। जस्तै मैले आफ्नो नाम हान्दिन्छु। मिडल नेम छैन भने परेन, अप्सनल हो। त्यसैगरी आफ्नो फोन नम्बर यहाँ हान्दिनुस्। त्यसैगरी तलपट्टि आफ्नो मेल आइडी हान्दिनुस्। र यसलाई रजिस्टर गर्नुस्। तपाईको सक्सेस भइसकेको छ हैन। युजर नेम र आइडी पासवर्ड तपाईले यहाँ पाउनु भएको छ हैन। अब तपाई फेरि त्यही अनलाइन ट्रेडिङमा गएर डेमो ट्रेडिङमा जानुस्। र यहाँ लगइन गर्ने ठाउँमा तपाईले यसलाई युजर नेमको ठाउँमा चाहिँ माथि एउटा युजर नेम प्राप्त गर्नुभएको छ तपाईहरुले हैन। यो युजर नेम चाहिँ तपाईले यसलाई कपी गर्नुस् अथवा यसलाई टिप्नुस् र अब गएर यहाँ पेस्ट गरिदिनुस्। र पासवर्ड लेखेको छ, पासवर्डलाई यहाँ तपाईको जे लेखेको छ त्यो नै तपाईको पासवर्ड हो। यो चाहिँ पासवर्ड ल्याएर यहाँ हान्दिनुस्। यो पासवर्ड चाहिँ यहाँ कपी भएन, म यसलाई रिडै गर्नुपर्ने भयो हैन। IDRSY, सरी यो क्यापिटलमा थियो, IDRSY अनि B सानो U ठुलो R, BUR हैन। B क्यापिटल अनि R लेखेको छ। यो क्याप्चा यहाँ हान्दिनुस् यताको कपी गरेर NT7 RSY यसरी यसलाई लगइन गरिदिनुस्। तपाईको नयाँ चाहिँ अकाउन्ट खुलेको छ हैन। यो डेमो अकाउन्ट हो, नेप्से जस्तै चल्छ। यसमा चाहिँ तपाईले त उसमाको जस्तो पुरा फिचर चाहिँ पाउनुहुन्न, तथापि बाइ अर्डर अथवा कोलेट्रोहरु सबै यसमा कोलेट्रो अलरेडी दिएको छ है त। 10 लाख रुपैयाँ कोलेट्रो दिएको छ। यसबाट बाइ सेल गर्न पाउनुहुन्छ। जस्तै मैले यहाँ बाइ सेल गर्नु पर्यो भने यसको लागि चाहिँ TMS कसरी चलाउने भिडियो लामो हुन्छ, फेरि कसरी चलाउने म भिडियो बनाइसकेको छु। तपाईले त्यसलाई पनि वाच गर्नु होला हैन। यसरी आफ्नो डेमो अकाउन्ट बनाएर आफ्नो तरिकाले ट्रेड गर्नुस्। केही समस्या पर्यो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुस् हैन। म तपाईहरुलाई सक्दो हेल्प अवश्य गर्नेछु। र यसरी नै पहिला डेमो अकाउन्ट बनाएर 1-2 महिना प्र्याक्टिस गरेर मात्रै रियल अकाउन्टबाट ट्रेड गर्नुस्। त्यसरी घाटा हुने चान्स एकदमै कम हुन्छ है त। हस् त, आजलाई यति नै गरौँ। नमस्ते।